नमस्ते अनि तपाईहरुलाई स्वागत छ आजको भिडियोमा म बिनोद तामाङ आज चाहिँ अनबक्सिङ भिडियो लिएर आएको छु DJI Mavic Air 2 को यो फ्लाइ कम्बो सेटको अनबक्सिङ भिडियो अनि आशा छ तपाईहरुलाई यो भिडियो उपयोगी सहयोगी बन्नेछ भनेर ओके अनबक्सिङ सुरु गरौँ है त यो चाहिँ हो DJI Mavic Air 2 को फ्लाइ कम्बो सेट अनि अहिले चाहिँ म कोरियामा छु र हामीलाई कोरियामा यसको प्राइस चाहिँ लगभग 13 लाख वon को हाराहारीमा परेको थियो यसमा अहिलेको रेटमा नेपालको प्राइस चाहिँ लगभग 1,30,000 नेपाली भन्दा बढी पर्न जान्छ अनि यो चाहिँ लो बजेटको एकदमै प्रिमियम क्वालिटीको ड्रोन भन्छु म चाहिँ यसलाई अनि एज अ बिगिनर या भनौं न सामान्य भिडियोहरु सम्बन्धी अलिकति ज्ञान भएको मान्छेहरुको लागि चाहिँ DJI मिनी या DJI मिनी 2 हरु किन्नु भन्दा चाहिँ म चाहिँ यो ड्रोन किन्नको लागि चाहिँ रिफर गर्छु किनभने त्यो ड्रोनहरु चाहिँ अलिकति प्लास्टिकी छ अनि अलिकति हुन्छ नि त पैसा इन्भेस्ट गरेपछि अलिकति त्यसले लामो समयसम्म टिकिदियोस् भन्ने पनि हाम्रो चाहना हुन्छ अनि Mavic Air 2 चाहिँ ठिकैको बजेटमा अलिकति अब यसलाई एकदमै सस्तो बजेट त नभनौ बिचको बजेट रेन्जमा एकदमै प्रिमियम क्वालिटीको ड्रोन हो मैले यो भन्दा अगाडि पनि यो ड्रोनलाई चाहिँ उडाइराखेको थिएँ अनि आज चाहिँ यो एउटा नयाँ सेट अनबक्स गर्न गइरहेको छु ओके सुरु गरौँ है त यो भित्र के छ तपाईहरुलाई म एकपछि एक गरेर देखाउँदै जानेछु अहिले चाहिँ Mavic Air 2 पछि चाहिँ DJI ले यसको ब्याग पनि चेन्ज गरेको छ अनि यो ब्याग चाहिँ एकदम दामी छ मलाई चाहिँ एकदम मन पर्छ पहिलाको ब्यागहरु भन्दा अनि यसको क्वालिटी पनि दामी छ जिपहरु पनि आवश्यक जिपहरु सबै छ अनि यो स्ट्र्याप पनि यो पनि छ अनि यो ह्यान्ड स्ट्र्याप पनि छ सो दामी छ ब्याग यसलाई पनि साइड लगाइदियौं यसलाई राखेर ओके ओपन गरौँ ओके फर्स्टमा छ DJI Mavic Air 2 DJI Mavic Air 2 को यो बडी अनि एउटा ब्याट्री चाहिँ यही नै रहेछ त्यसपछि ओके रिमोट कन्ट्रोलर लियौं यो चाहिँ रिमोट कन्ट्रोलर हो अनि यो Mavic Air 2 पछि चाहिँ DJI ले रिमोट कन्ट्रोलर पनि चेन्ज गरेर नयाँ बनाएको छ अनि यसमा चाहिँ मोबाइल माथिबाट लाग्छ पहिलाहरुमा चाहिँ मुनिपट्टि लाग्थ्यो अनि यसमा चाहिँ माथिपट्टि बस्छ अनि यो पालिदेखि चाहिँ कन्ट्रोलर पनि एकदम दामी छ के ह्यान्डमा एकदमै फिट हुने अनि एकदम कस्तो प्रिमियम क्वालिटीको हैन अनि अहिले चाहिँ यो DJI मिनी 2 मा Mavic मिनी 2 मा पनि अनि यही नै आउँछ तपाईको रिमोट कन्ट्रोलर यो दामी छ रिमोट कन्ट्रोलर एकदमै मज्जाको यसलाई पनि साइड लगाइदियौं त्यसपछि छ यहाँ भित्र चाहिँ सबै छ एक्स्ट्रा ब्याट्रीहरु अनि प्रोपेलर सेटहरु यसलाई एकछिनमा अनबक्स गरौँ यो भयो चार्जिङ डक यसलाई चार्जिङ डक भन्छ के अरे यो चार्जिङ डक यसमा चाहिँ तीनैवटा ब्याट्रीलाई एकैचोटी चार्ज गर्न सकिन्छ चार्जिङ डक ओके यति छ अनि यहाँ अलिकति हुन्छ यसलाई एकछिनमा अनबक्स गरौँ यहाँ भित्र छ प्रोपेलर एक सेट 2 सेट त्यसपछि छ
रिमोट कन्ट्रोलर, थम्ब जोयस्टिक एक्स्ट्रा 1 सेट अनि यस्तै अरु केबलहरु, चार्जिङ केबलहरु। अनि हामीले चाहिँ यो ड्रोन किन्दै सँगसँगै एक्स्ट्रा किनेको कुराहरु भनेको चाहिँ एउटा मेमोरी कार्ड भइहाल्यो 128 GB को, यो पनि किनेको छौं। अनि अर्को इम्पोर्टेन्ट कुरोहरु चाहिँ तपाईले ड्रोन किन्दाखेरि जहिले पनि यो चाहिँ एकदम आवश्यक हुन्छ, किनकि ड्रोन चाहिँ अब जहिले तहिले प्याक गर्दाखेरि त्यो प्रोपेलरहरु चाहिँ अलिकति बाङ्गिने कुच्चिने सम्भावना हुन्छ। त्यही भएर यो चाहिँ प्रोपेलरको होल्डर अहिले म्याभिक मिनी 2 मा चाहिँ अलरेडी ड्रोन सँगै आउन थालेको छ भने यो भन्दा अगाडि चाहिँ आउँदैन थियो। अनि त्यही भएर हामीले चाहिँ म्याभिक एयर 2 को प्रोपेलर होल्डर पनि किनेको छौं। एक्स्ट्रा किनेको चीज भनेको चाहिँ यो दुईटा मेमोरी र होल्डर मात्र हो। ओके, अब ड्रोनलाई प्रोपेलर फिट गरौँ है त ड्रोनमा। अनि यसको काम छैन अहिले। फर्स्ट यसलाई गर्ने, ओपन गर्ने अनि यसलाई ओपन गर्ने। यो भयो ड्रोन। एकछिनलाई पनि यता राख्दियौँ। त्यसपछि यसमा चाहिँ के सजिलो छ भने प्रोपेलरलाई इजिली लगाउन पनि सकिन्छ र इजिली खोल्न पनि सकिन्छ। तर एकदम ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ के हो भने प्रोपेलरहरु यसमा दुई खालको हुन्छ। एउटामा चाहिँ व्हाइट मार्किङ भएकोमा चाहिँ व्हाइट मार्किङ नै भएको प्रोपेलर युज गर्ने, अनि अर्को ब्ल्याक मात्र भएकोमा चाहिँ यसमा चाहिँ मार्किङ नभएकोमा चाहिँ मार्किङ नभएको प्रोपेलर युज गर्ने। यो म्याभिक एयर 2 मा ध्यान दिनुपर्ने कुरा भनेको यति नै मात्र हो। अनि अरु एकदम सिम्पल इजी छ यो उडाउनको लागि, त्यस्तो गाह्रो केही पनि छैन। प्रोपेलर इन्स्टल गरौँ यसलाई। यो व्हाइट मार्किङ भएको एक सेट, यो सबै व्हाइट मार्किङ भएको हो। जस्तो व्हाइट मार्किङ भएको जम्मा 6 सेट छ भने व्हाइट मार्किङ नभएको 6 सेट, जम्मा 3 सेट प्रोपेलर भयो। एक्स्ट्रा भयो, यसलाई राख्दियौँ। यो 2 सेट अरूलाई थन्काइदियौँ। यो प्रोपेलर एक सेट भयो। यो चाहिँ व्हाइट मार्किङ नभएको है, ट्रान्स हेरिहाल्नु। यो व्हाइट मार्किङ नभएको दुईटा भयो। यो व्हाइट मार्किङ भएको एउटा। ओके, म तपाईहरुलाई व्हाइट मार्किङ चाहिँ कसरी हेर्ने भनेर भनिदिइहाल्छु। यो देख्न सक्नुहुन्छ, यो डिफ्रेन्ट प्रोपेलर हो, पंखा हो, जसको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यसमा चाहिँ व्हाइट मार्क छ भने यसको यहाँनिर व्हाइट मार्क केही पनि छैन, एउटा सर्कल छ नि, गोलो सर्कल। सो यो व्हाइट मार्क भएकोलाई चाहिँ सेम यो व्हाइट मार्क छ यो साइडमा, यो व्हाइट मार्क भएकोमा लगाउने हो भने अर्को यो केही पनि नभएको पुरै कालो भएकोलाई कालोमा लगाउने। सेम गरी यसमा पनि देख्नुहुन्छ, यसमा व्हाइट मार्क छैन, यसमा साइडमा व्हाइट मार्क छ नि हैन। यो व्हाइट मार्क भएकोमा व्हाइट मार्क लगाउने, व्हाइट मार्क नभएकोमा व्हाइट मार्क नभएको लगाउने। यो लगाउन एकदम इजी छ। ठ्याक्कै यसो गर्ने, यसलाई थोरै होल्ड गर्ने अनि थोरै पुश गरेर ठ्याक्कै ट्विस्ट गरिदिने। ओके, यो फिट भयो। अनि अब यो व्हाइट मार्क नभएकोलाई यतापट्टि। सो यो म्याभिक एयर 2 चाहिँ यो प्रोपेलरहरु यसरी हैन हाल्न निकाल्न मिल्ने भएको भएर पनि क्यारी गर्न कतै लिएर हिँड्न एकदम सजिलो छ के। अनि यो म्याभिक मिनीहरुमा, म्याभिक मिनी 2 हरुमा चाहिँ पुरै त्यो स्क्रुले नै स्क्रू गरेर फिक्स हुन्छ नि त। अनि त्यो भएर चाहिँ अलिकति तिनीहरु चाहिँ झ्याउ छ। अनि त्यो ड्रोनहरु एकदम प्लास्टिकी पनि छ। अनि म चाहिँ तपाईहरुलाई भरसक तपाईहरु ड्रोन लिने सोचमा हुनुहुन्छ भने चाहिँ म्याभिक मिनी भन्दा चाहिँ म्याभिक एयर 2 मा नै जानु होला। थोरै अलिकति महँगो भए पनि बरु कम्बो सेट भन्दा पनि एसेन्शियल सेट पनि लिन सक्नुहुन्छ, जो चाहिँ अलिकति सस्तो पनि छ। अनि म्याभिक मिनीहरु लिनु भयो भने चाहिँ त्यो प्लास्टिकी भएको भएर अनि एकदमै सानो पनि छ। अनि यो चाहिँ अब अलिकति हावाहुरी चलिरहेको अवस्थामा पनि यो चाहिँ उड्न सक्छ भने म्याभिक मिनीहरुमा चाहिँ थोरै हावा चले पनि उड्दैन त्यो ड्रोनहरु चाहिँ। अनि त्यो पनि त्यसमा घाटा छ। ओके, यसलाई यहाँ इन्स्टल गरौँ।
यसलाई पनि यहाँ इन्स्टल गरौँ। यो ड्रोनको प्रोपेलर इन्स्टल पनि भइसक्यो। अब ड्रोन किनिसकेपछि सबैभन्दा अर्को हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ के हो भने ड्रोन बनेर यहाँसम्म आइपुग्दाखेरि यसको सफ्टवेयरहरू धेरै अपडेट भइसकेको हुन्छ ड्रोनको फर्मवेयर। सो सबैभन्दा पहिला हामीले अब ड्रोनको फर्मवेयर अपडेट गर्नुपर्छ मोबाइलसँग कनेक्ट गरेर। तपाईहरुले फर्मवेयर अपडेट चाहिँ मोबाइलबाट नै एकैचोटि यो दुवैको गर्न पनि सक्नुहुन्छ भने ल्यापटपबाट ड्रोन र यो रिमोट कन्ट्रोलरको बेग्लै गरेर पनि फर्मवेयर अपडेट गर्न सक्नुहुन्छ सफ्टवेयर अपडेट। तर जहिले पनि सफ्टवेयर अपडेट गर्दाखेरि चाहिँ के ध्यान दिनुपर्छ भने हाम्रो ड्रोनको ब्याट्रीको पर्सेन्ट चाहिँ यसको चार्ज पर्सेन्ट चाहिँ 40% भन्दा माथि हुन एकदमै आवश्यक छ। र किनभने चाहिँ अब तपाईको ब्याट्री चाहिँ 40% भन्दा कम्ती छ र अपडेट गर्दा गर्दै इन केस बीचमा ब्याट्री सक्यो भने चाहिँ अनि तपाईको ड्रोन नै डेड हुने सम्भावना हुन्छ नि त। त्यही भएर जहिले पनि सफ्टवेयर अपडेट गर्दाखेरि चाहिँ ब्याट्रीलाई चाहिँ 40% भन्दा माथि राख्नु होला। यहाँ रिमोट छ, ड्रोनमा छ, ड्रोनलाई पनि हेरौँ ल। ड्रोन उठौ। भयो यहाँ देखिन्छ भिडियो के आउँदैछ यो माथिबाट देखिएको ए कम्पनी लाइन यस्तो देखिँदो रहेछ है।